हेलो नमस्कार गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ तपाईँले जुनै पनि समयमा मलाई हेर्नुहुँदैछ र लजिकली भन्नुपर्दा यो मेरो पहिलो भिडियो रहनेछ स्टडी हब च्यानलमा र यो पहिलो भिडियोमा हामी क्लास 10 को पहिलो च्याप्टर केमिकल रियाक्सन एन्ड इक्वेसन पढ्नेछौँ र यदि तपाईँ यो भिडियोमा पहिलो आउनुभएको छ र च्यानलमा नै पहिलो आउनुभएको छ भने तपाईँलाई म स्वागत जनाउन चाहन्छु र आज हामी सुरु गर्नेछौँ द पहिलो च्याप्टर chemical reaction and equation र यहाँनिर फर्स्ट च्याप्टर यो केमिकल रियाक्सन क्लास 10 को फर्स्ट च्याप्टरमा हामीले के पढ्नुपर्ने हुन्छ भन्दा चाहिँ राइटिङ केमिकल इक्वेसन एन्ड ब्यालेन्सिङ दो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्यो भने यो राइटिङ केमिकल इक्वेसन अलिकति इम्पोर्टेन्स नहोला तर ब्यालेन्सिङ अलिकति इम्पोर्टेन्ट हुन्छ तर यो हामीलाई सिन्स केमिस्ट्रीको इन्ट्रोडक्सन हामी यहाँबाट सुरु हुँदैछ भनेपछि इट इज इम्पोर्टेन्ट फर अस टु नो कि कुनै पनि केमिकल रियाक्सन लेख्दाखेरि कसरी लेख्नुपर्ने के हुन्छ त्यहाँनिर र हामीले कसरी ब्यालेन्स गर्नुपर्ने रियाक्सन किन ब्यालेन्स गर्नुपर्ने भन्ने कुराहरू बुझ्नु जरुरत छ त्यसै कारण आइ एम स्टार्टिङ विथ दिस टपिक तर एक्जामिनेसन पोइन्ट अफ भ्यूमा दिस मे नट बी भेरी इम्पोर्टेन्ट ओके सो नाउ नेक्स्टको यसको बादमा हामी हेर्नेछौँ टाइप्स अफ केमिकल रियाक्सन types of chemical reaction है र यो च्याप्टरबाट यो जुन चाहिँ टपिक छ टाइप्स अफ केमिकल रियाक्सन यो धेरै इम्पोर्टेन्ट हुनेछ र यो तपाईले सेकेन्ड यसको बादको भिडियोमा तपाईले देख्नुहुनेछ र लास्टमा हामी हेर्नेछौँ कोरोजन एन्ड रेन्सिडिटी र यो टपिकहरु सानो भएको कारणले गर्दाखेरि थर्ड भिडियोमा अलङ विथ दिस स्मल टपिक्स तपाईले प्रिभियस इयर्सको इम्पोर्टेन्ट क्वेशनहरु पनि सल्भ भएको देख्नुहुनेछ त्यहाँनिर ओके सो आजको लागि लेट अस स्टार्ट फ्रम द टपिक राइटिङ केमिकल इक्वेसन एन्ड ब्यालेन्सिङ ओके सो हाम्रो साइन्स बुक क्लास 10 को साइन्स बुक को भेरी फर्स्ट पेजमा नै हामीले एक्टिभिटी 1.1 मा हामीले एउटा एक्टिभिटी देख्छ है जहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ एउटा म्याग्नेशियमको रिबन लिएको छ अथवा म्याग्नेशियम स्ट्रिप लिएको छ त्यसलाई फर्स्टमा के गरेको छ भन्दा चाहिँ एउटा स्यान्ड पेपरले रब गरेको छ अथवा क्लिन गरेको छ र त्यसको बादमा इट इज बर्न्ड इन द प्रेजेन्स अफ एयर है र यो कुरालाई हामी एउटा केमिकल रियाक्सन कसरी लेख्ने भन्ने कुरा हामी यहाँबाट सिक्ने ट्राई गर्छौं है जस्तै त्यहाँको मैले त्यो रियाक्सनको इन्फरेन्स लेख्दाखेरि एक्टिभिटी 1.1 को हामीले इन्फरेन्स लेख्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँनिर म्याग्नेशियम रिबन is burned in air which is converted to magnesium oxide है सो यो चाहिँ भयो त्यो रियाक्सनको इन्फरेन्स है के आउटपुट छ र त्यो रियाक्सन कसरी हुँदैछ भन्ने कुरा वर्डमा एउटा सेन्टेन्समा लेखेको छ के छ म्याग्नेशियम रिबनलाई हामीले अक्सिजन अथवा एयरमा बर्न गरेको छ जसको कारणले गर्दा हामी एज अ प्रोडक्ट हामी के पाउँछौं म्याग्नेशियम अक्साइड पाउँछौं र यसलाई हामीले अलिक छोटो बनाएर एउटा वर्ड इक्वेसनमा लेख्न सकिन्छ जस्तै वर्ड इक्वेसनमा कसरी लेख्न सक्छ भन्दाखेरि चाहिँ म्याग्नेशियम रिबन मतलब म्याग्नेशियम चाहिँ हाम्रो अक्सिजनसँग रियाक्ट गर्दैछ टु गिभ के आउँदैछ लास्टमा प्रोडक्ट म्याग्नेशियम अक्साइड हैन यो भयो तपाईको वर्ड इक्वेसनमा लेखेको जुन चाहिँ एक्टिभिटी 1.1 मा रियाक्सन थियो है र यहाँ हेर्नुस् एउटा सेन्टेन्समा दुईटा लाइनमा लेखेको जुन चाहिँ छ त्यसलाई हामीले एउटै लाइनमा एउटा सिम्प्लिफाइड भर्जनमा वर्ड इक्वेसनमा लेख्न सक्यौं हैन अब केमिस्ट्रीमा यो त धेरै सानो रियाक्सन भयो ठुलो रियाक्सनहरु हुन्छ है र त्यो ठुलो रियाक्सनलाई हामी सधैँभरि यसरी वर्ड इक्वेसनमा लामो वर्डमा लेखिबस्नु हामीलाई सजिलो हुँदैन हाम्रो कन्भिनियन्सको लागि दैट विल नट बी अप्रोप्रिएट हामी के गर्न सक्छ भन्दाखेरि चाहिँ नाउ दिस रियाक्सन क्यान बी मच सिम्प्लिफाइड बाइ राइटिङ दिस जुन चाहिँ पनि एलिमेन्ट्सहरु छ बाइ देयर केमिकल फर्मुले
or chemical symbol. Like for example, magnesium को लागि हामी Mg लेख्न सकिन्छ र त्यसको बादमा oxygen को लागि O2 र त्यसको बादमा हामीले magnesium oxide को MgO है र तपाईले यो जुन चाहिँ देख्नु हुँदैछ लास्ट को यो पर्सन, this is the chemical equation of this chemical reaction है। यो किन यसरी chemical, why chemical equation is important भन्दाखेरि चाहिँ in order to represent any reaction in a much simplified manner है, यति सारो सिम्पल वेमा हामीले एउटा कुनै पनि रियाक्सन लाई देखाउन सक्छ, त्यसै कारण राइटिङ केमिकल इक्वेसन इज इम्पोर्टेन्ट। अब केमिकल इक्वेसन लेखिसकेपछि केमिकल इक्वेसन हाम्रो दुई प्रकारको हुन्छ। लेट अस सी दैट केमिकल इक्वेसन हाम्रो टु टाइप्स हुन्छ। ब्यालेन्स्ड केमिकल इक्वेसन हुन सक्छ कि त अनब्यालेन्स्ड केमिकल इक्वेसन हुन सक्छ। अनब्यालेन्स्ड केमिकल इक्वेसन र अनब्यालेन्स्डलाई हामी के पनि भन्छ, स्केलेटल केमिकल इक्वेसन पनि भन्छ है। र यो ब्यालेन्स र अनब्यालेन्स कसरी भन्छ, किन भन्छ भन्ने कुराहरु अलिकति हामी यहाँ एक्जाम्पल गरेर हेरौं। जस्तै बर्निङ अफ कोल एक्जाम्पल। ओके, यसमा के हुन्छ भने हाम्रो कार्बन रिएक्ट्स विथ अक्सिजन टु गिभ अस कार्बन डाइअक्साइड र अलङ विथ दिस हाम्रो हिट एन्ड लाइट एज अ प्रोडक्ट बाइ प्रोडक्ट हाम्रो निस्केको हुन्छ। सो यहाँनिर के छ भन्दाखेरि चाहिँ जुन चाहिँ एरोको लेफ्ट साइड पट्टि हुन्छ यसलाई हामी रिएक्टेन्ट्स भनेर भनिन्छ र एरोको राइट साइड पट्टिकोलाई हामी प्रोडक्ट भन्छ है। सो यो एरोले गिव्स द डाइरेक्सन अफ द रिएक्सन है, रिएक्सन कतापट्टि हुँदैछ भन्ने कुरा हाम्रो यो एरोले जनाउँछ। र यदि कुनै पनि कन्डिसन्सहरु लाइक फर एक्जाम्पल टेम्परेचर छ, प्रेसर छ र कुनै पनि क्याटालिस्टहरु युज भएको छ भने वी हैव टु डेमोन्स्ट्रेट अथवा डिस्प्ले इट कहाँनिर भन्दाखेरि चाहिँ आइदर बिलो द एरो और अबभ द एरो लेख्न सक्छौं हामी। र अर्को कुरा, कुनै पनि यो एलिमेन्ट्सहरु जुन चाहिँ पनि एलिमेन्ट्स अथवा कम्पाउन्ड्सहरु युज भएको छ त्यसको आफ्नो फिजिकल कन्डिसन, फिजिकल स्टेट्सहरु हामी यसरी यहाँनिर साइडमा लेख्न सक्छौं। जस्तै कार्बन हाम्रो यहाँनिर सलिड भयो, अक्सिजन ग्यासियस जस्तै CO2 पनि ग्यासियस, हामी यसरी यसको आफ्नो फिजिकल स्टेट पनि मेन्सन गर्न सक्छौं इन अर्डर टु मेक इट मोर इन्फर्मेटिभ है। र यहाँनिर हामीले रिएक्सनमा देख्यौ भने रिएक्टेन्ट्स पट्टि हामीले कति मास इन्भल्भ छ भनेर क्याल्कुलेट गर्नु पर्दा एउटा कार्बनको हाम्रो 12 ग्राम हो र यहाँनिर अक्सिजन एउटा अक्सिजनको हाम्रो 16 ग्राम हो, तर हाम्रोमा दुईटा छ, त्यसले गर्दाखेरि हाम्रो ओभरअल 32 ग्राम इन्भल्भ छ अक्सिजन इन दिस रिएक्सन। सो यहाँनिर ओभरअल हेर्यो भने 12 ग्राम फ्रम कार्बन प्लस 32 ओभरअल मेरो यहाँनिर 44 ग्राम। सो यहाँ मैले के देख्यो भन्दाखेरि चाहिँ रिएक्टेन्ट्स पट्टि के छ भन्दाखेरि चाहिँ हाम्रोमा 44 ग्राम इन्भल्भ छ। र त्यसरी प्रोडक्ट पट्टि हेर्यो भने हामीले सो कार्बन एउटा कार्बनको 12 प्लस 2 इन्टु अक्सिजनको 16, सो ओभरअल मेरो 12 प्लस 32 सो 44 ग्राम। सो यहाँ क्लियरली वी क्यान सी दैट जति हाम्रो रिएक्टेन्ट्समा हामीले रिएक्टेन्ट्सहरु लिएको छ त्यति नै हाम्रो के छ, त्यति नै मासको प्रोडक्ट पट्टि पनि निस्केको छ। दैट मीन्स हामीले के बुझ्नु पर्छ यहाँबाट भन्दाखेरि चाहिँ दिस केमिकल इक्वेसन इज फलोइङ द ल अफ कन्जर्भेसन अफ मास। र यदि कुनै पनि केमिकल इक्वेसनले इफ इट इज फलोइङ ल अफ कन्जर्भेसन अफ मास, दैट केमिकल इक्वेसन इज सेड टु बी अ ब्यालेन्स्ड केमिकल इक्वेसन। र त्यसले गर्दाखेरि यो इक्वेसन कम्स अन्डर ब्यालेन्स्ड केमिकल इक्वेसन। र यदि कुनै पनि इक्वेसन यसरी ब्यालेन्स छैन भने इट इज आवर म्यान्डेटरी टु ब्यालेन्स इट है। र कसरी ब्यालेन्स गर्नुपर्ने भन्ने टेक्निकहरु विल स्टडी अबाउट इट। तर यदि ब्यालेन्स छैन भने हामीले के गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ। र यसलाई नै ब्यालेन्स र अनब्यालेन्सको अलिकति लेख्नु पर्दा हामी सिम्प्लिफाइड वर्डमा कसरी लेख्न सक्छ भन्दाखेरि चाहिँ ओके, सो इफ सो हामीले यहाँ रिएक्सन दिएको थियो कार्बन प्लस अक्सिजन गिभिङ अस CO2 र यो रिएक्सन हामीले हेर्दाखेरि के देख्यो भन्दा चाहिँ रिएक्टेन्ट्स पट्टि कार्बनको एलिमेन्ट एउटा एटम छ। सो हियर अल्सो ओन्ली वान एटम इज इन्भल्भ। त्यस्तै प्रकारले यहाँ अक्सिजनको दुईटा एटम इन्भल्भ छ र प्रोडक्ट पट्टि पनि हाम्रो दुईटा एटम इन्भल्भ छ। सो दैट इज वाइ यहाँ हाम्रो के छ, कार्बन र अक्सिजन यता रिएक्टेन्टमा एउटा, प्रोडक्टमा पनि एउटा, अक्सिजनको दुईटा, उतापट्टि नि दुईटा। सो यु क्यान क्लियरली सी दैट जति हाम्रो रिएक्टेन्टमा इन्भल्भ छ एलिमेन्ट्सको एटम्सहरु त्यति नै हाम्रो प्रोडक्टमा पनि देखा पर्दैछ। त्यसले गर्दाखेरि यो रिएक्सन हाम्रो केवल एउटा ब्यालेन्स्ड केमिकल इक्वेसन भयो हैन। र ब्यालेन्स्ड केमिकल इक्वेसनमा इफ नम्बर अफ
atoms of each element is same in reactant side as well as in product side, then the chemical equation, then it is said to be, then it is said to be balanced chemical equation है र म छिटो छिटो लेख्दा मेरो ह्यान्ड राइटिङ चाहिँ बिग्रेर ह्यान्ड राइटिङ हुन्छ आई होप यु विल अन्डरस्ट्यान्ड दिस थिंग्स if number of atoms of each element एक element involved in the reactant side is equal to the element present in the product side then it is said to be a balanced chemical reaction त्यसै प्रकारले just opposite हुन्छ if the number of atoms of each element is not same as that of atoms of each element present in the product side. If the number of atoms of each element is not same, यहाँ लेख्नु mistake भएछ. If the number of atoms of each element is not same in the reactant side and in the product side, then the reaction is said to be unbalanced है. सो यदि कुनै पनि रियाक्सनमा चाहिँ जति हाम्रो रियाक्टेन्ट्स पट्टि इन्भल्भ छ एटम्स अफ एलिमेन्ट्स त्यति नै हाम्रो प्रोडक्टमा पनि छैन भने त्यो रियाक्सनलाई हामी के भन्छ अनब्यालेन्स्ड अथवा स्केलेटल केमिकल इक्वेसन भन्छ. जस्तै लाइक फर एक्जाम्पल हाम्रो फर्स्ट केमिकल रियाक्सन जुन चाहिँ एक्टिभिटी 1.1 मा छ त्यसमा के इन्भल्भ छ भन्दाखेरि चाहिँ कपी गरिहाल्नु इफ यु वान्ट है. सो मेटायो. सो नाउ त्यो रियाक्सनमा हामीले हेर्न सक्यो भने के छ भन्दा चाहिँ म्याग्नेशियम प्लस अक्सिजन इज गिभिङ अस म्याग्नेशियम अक्साइड. सो यहाँ हाम्रोमा एलिमेन्ट इन्भल्भहरू म्याग्नेशियम र अक्सिजन छ. सो म्याग्नेशियम र अक्सिजन रियाक्टेन्ट्स पट्टि हाम्रो म्याग्नेशियम एउटा छ प्रोडक्ट पट्टि पनि हाम्रो म्याग्नेशियम एउटा छ. रियाक्टेन्ट्स पट्टि म्याग्नेशियम हाम्रो अक्सिजन हाम्रो दुईटा छ प्रोडक्ट पट्टि हाम्रो अक्सिजन एउटा छ. सो क्लियरली हामीले म्याग्नेशियम त ब्यालेन्स देख्दैछ है तर अक्सिजन को रियाक्टेन्ट्स पट्टि दुईटा एटम्स छ whereas in the product side we have only one atoms. So that means the given reaction is not a balanced chemical reaction. This is an example of skeletal chemical equation है. त्यसले गर्दाखेरि के गर्नुपर्छ भन्दा चाहिँ we need to balance it र ब्यालेन्स गर्नुको लागि के गर्नुपर्छ भन्दा चाहिँ हाम्रो यहाँनिर कोएफिसिएन्टहरु स्टोइसियोमेट्रिक कोएफिसिएन्ट भन्छ. सो यसको कुनै पनि एलिमेन्टको अगाडि हामीले नम्बर्सहरु हालेर हामीले के गर्नुपर्छ त्यसलाई ब्यालेन्स गर्नुपर्छ. जस्तै लाइक फर एक्जाम्पल हियर इन दिस केस हाम्रोमा म्याग्नेशियम ब्यालेन्स छ अक्सिजन दुईटा छ एउटा यतापट्टि एउटा मात्रै छ दैट मीन्स हामीले यहाँ 2 हाल्नु पर्यो. सो जब मैले 2 हाल्दैछु अक्सिजन त ब्यालेन्स हुँदैछ तर म्याग्नेशियमको नम्बर पनि चेन्ज हुँदैछ. यहाँनिर म्याग्नेशियम पनि मेरो 2 हुँदैछ. त्यसले गर्दाखेरि के गर्नुपर्छ भन्दा चाहिँ नाउ मेरो यतापट्टि म्याग्नेशियम 2 भयो. सो इन्स्टेड अफ 1 मेरोमा 2 भयो. अब त्यसले गर्दाखेरि म यहाँ पनि अब 2 हाले भने नाउ यु क्यान क्लियरली सी दैट 2 एटम्स अफ म्याग्नेशियम यतापट्टि मेरो इन्स्टेड अफ 1 2 भयो. सो 2 एटम अफ अक्सिजन. सो 2 atom of oxygen यतापट्टि 2 atoms of magnesium 2 atom of magnesium 2 atom of oxygen 2 atoms of oxygen. Now this is a balanced chemical equation. यो चाहिँ अब balanced chemical equation हो which follows the law of mass of conservation of mass है. सो यसरी नै अरु एक्जाम्पल्सहरु हेर्दाखेरि है अलिकति यो त सिम्पलेस्ट एक्जाम्पल भयो. अलिकति यो भन्दा कम्प्लिकेटेड रियाक्सन्सहरु को हेर्दाखेरि हामीलाई
ब्यालेन्स गर्न अलिकति साह्रै परिहाल्छ है र एउटा त्यसको सिम्पल टेक्निक अलिकति सिम्प्लिफाइड वेमा हामीले पढ्न सक्छौँ जस्तै लाइक फर एक्जाम्पल लेट अस सी ट्वाइस यसको डिकम्पोजिसन रियाक्सन लेड अक्साइड प्लस नाइट्रोजन डाइअक्साइड प्लस यहाँनिर अक्सिजन लिबरेट हुन्छ है र यसको एउटा टेक्निक छ सानोबडे यु क्यान युज द ट्रिक के छ भन्दा चाहिँ कुनै पनि ब्यालेन्स गर्दाखेरि सबैभन्दा फर्स्टमा हामी मेटललाई ब्यालेन्स गर्छौँ है सबैभन्दा फर्स्टमा मेटललाई त्यसको बादमा हामी नन मेटललाई र इच स्टेपमा हामी मेटललाई फर्स्टमा ब्यालेन्स गरेर त्यहाँबाट नन मेटललाई फेरि नन मेटललाई ब्यालेन्स गर्दाखेरि के हुन्छ भने मेटलको नम्बरहरू चेन्ज हुन सक्छ है त्यतिखेर सो फेरि वी हेभ टु चेक मेटलको नम्बरहरू चेन्ज भयो कि भएन ब्यालेन्सै छ कि छैन सो थर्डमा लास्टमा हामी ओके अक्सिजन एन्ड देन फोर्थमा हामी के हेर्छ हाइड्रोजन सो दो अक्सिजन र हाइड्रोजन पनि हाम्रो के हो अक्सिजन र हाइड्रोजन पनि नन मेटल हो तर अक्सिजन र हाइड्रोजनलाई हामी लास्टमा हेर्छ फर्स्टमा मेटल नन मेटल त्यहाँबाट अक्सिजन त्यहाँबाट हाइड्रोजन सो यसरी इट बिकम्स मच इजियर फर अस टु ब्यालेन्स है त्यसले गर्दाखेरि यहाँनिर हाम्रो मेटल हेऱ्यो भने लेड मेटल छ त्यसको बाद नन मेटलमा हाम्रो नाइट्रोजन छ त्यसको बादमा अक्सिजन छ हाइड्रोजन त इन्भल्भ पनि भएको छैन ड्युरिङ दिस रियाक्सन सो रियाक्टेन्टपट्टि मेरो लेड एउटा छ सो प्रोडक्टपट्टि पनि एउटा this side nitrogen 2 ones are 2 so your 2 also belongs to nitrogen and also belongs to oxygen also so यतापट्टि नाइट्रोजन एउटा मात्रै छ यतापट्टि अक्सिजन 6 here oxygen 1 2 3 4 5 so 5 वटा so you can clearly see that मेरो जुन चाहिँ मेटल छ is already balanced तर नाइट्रोजन जुन चाहिँ छ नाइट्रोजन यतापट्टि 2 छ उतापट्टि only 1 नाइट्रोजन is not balanced along with oxygen is also not balanced र हामी यसलाई कसरी ब्यालेन्स गर्न सक्छ भन्दाखेरि चाहिँ नाउ मलाई नाइट्रोजन ब्यालेन्स गर्न छ सो नाइट्रोजन 2 आई हैव टु एड 2 ओभर हियर सो जब म नाइट्रोजनको लागि 2 हाल्छु मेरो अक्सिजनको नम्बर पनि चेन्ज हुँदैछ सो नाउ अक्सिजनको नम्बर यहाँ नाइट्रोजन त मेरो इन्स्टेड अफ दिस अब 2 भयो हैन सो अक्सिजनको नम्बर चेन्ज भएर के हुँदैछ भन्दा चाहिँ यहाँ 2 2 जा 4 5 6 and this 7 so overall मेरो कति भयो 7 भयो अब यहाँ 7 छ 7 लाई म कसरी 6 बनाउन सक्छु भन्दा चाहिँ अर्को एउटा टेक्निक छ हिट एन्ड ट्रायल मेथड लगाउँदै ट्राई गर्दै हेरि बस्यो भने र एउटा सिम्प्लिफाइड भर्जन के गर्न सक्छ भन्दा चाहिँ यतापट्टि मेरो 7 भयो नि सो यहाँ 7 हुँदैछ सो हामीलाई थाहा छ 2 लाई यहाँ 2 छ यसलाई 1 बनाउन सक्यो भने 1 एउटा घट्छ ओके न सो यसलाई इफ आई क्यान मल्टिप्लाई इट बाइ हाफले मल्टिप्लाई गर्न सक्यो भने यसको मेरो 1 मात्रै आउँछ त्यसले गर्दाखेरि के गर्न सक्छु यहाँ प्रोडक्ट पट्टि भन्दाखेरि चाहिँ हियर आई क्यान मल्टिप्लाई इट बाइ हाफ र यो हाफले मल्टिप्लाई गर्दाखेरि नाउ यु क्यान सी दैट यहाँबाट हाम्रो एउटा मात्रै अक्सिजन आउँदैछ यहाँबाट 2 2 जा 4 that means योसँग 5 र यो 6 सो 6 हुँदैछ नाउ दिस इज ब्यालेन्स्ड है र केमिकल रियाक्सन लेख्दाखेरि तपाईले यो यसरी फ्र्याक्सनमा लेख्न चाहनुहुन्न होला त्यसको लागि what we can do is we can multiply the whole equation by 2 हामीलाई फेरि थाहा छ कि कुनै पनि 1/2 लाई हामीले 2 ले मल्टिप्लाई गर्यो भने के हुन्छ इट कम्स आउट टु बी यो क्यान्सल भएर 1 र त्यसले गर्दाखेरि के छ होल इक्वेसनलाई इफ वी क्यान मल्टिप्लाई इट बाइ 2 यो 2 पनि क्यान्सल हुन्छ है र यसले गर्दाखेरि सो यहाँनिर हाम्रो के हुँदैछ नयाँ रियाक्सन जुन चाहिँ ब्यालेन्स केमिकल इक्वेसन आउँदैछ सो 2 1 जा 2 lead nitrate NO3 twice so यहाँनिर so यहाँबाट 2 1 जा 2 PbO plus 2 2 जा 4 NO2 plus 2 into half it becomes 1 so only O2 so अब तपाईले यसमा चेक गर्न सक्नुहुन्छ लेड यहाँनिर यहाँ Pb नाइट्रोजन अक्सिजन सो लेड तपाईको यहाँनिर 2 प्रोडक्ट पनि 2 नाइट्रोजन 2 2 जा 4 सो यतापट्टि पनि 4 1 जा 4 अक्सिजन 2 3 जा 6 6 2 जा 12 यतापट्टि हेर्यो भने यहाँबाट 2 अक्सिजन 4 2 जा 8 अक्सिजन यहाँबाट 2 अक्सिजन सो 2 plus 8 10 10 plus 2 12 so clearly you can see that all the elements involved in the reactant side is equal to the elements present in the product side so now this reaction जुन चाहिँ पनि chemical equation लेखिएको छ now this is a balanced chemical equation so let us see few more examples जस्तै एउटा chemical so don't forget to see first ma metal त्यसको बादमा non metal oxygen and then lastly हामी hydrogen okay like for example
iron with H2O, so giving us Fe3O4 plus Fe3O4 plus H2. Okay, so यो रिएक्सनमा हामीले हेर्यो भने फर्स्टमा आइरन, त्यहाँबाट नन मेटल अरु छैन, अक्सिजन, लास्टमा हाइड्रोजन. सो रिएक्टेन्स पट्टि आइरन एउटा, प्रोडक्ट पट्टि आइरन, सो वी हैव 3 आइरन. सो अक्सिजन रिएक्टेन्ट पट्टि एउटा, प्रोडक्ट पट्टि हाम्रोमा 4टा. सो हाइड्रोजन यतापट्टि, रिएक्टेन्ट पट्टि 2टा, प्रोडक्ट पट्टि हाम्रोमा 2टा. सो हाइड्रोजन इज ब्यालेन्स्ड, अदर एलिमेन्ट्स आर नट ब्यालेन्स्ड. सो यहाँ हामी के गर्न सक्छ भन्दाखेरि चाहिँ नाउ फर्स्टमा हामीलाई आइरन यतापट्टि, प्रोडक्ट पट्टि हाम्रोमा 3टा छ, रिएक्टेन्ट पट्टि 3टा चाहियो. सो वी हैव टु मल्टिप्लाई इट बाइ 3. नाउ इन्स्टेड अफ दिस वी हैव 3. सो आइरन इज ब्यालेन्स्ड. नाउ नेक्स्ट अक्सिजन. अक्सिजन उतापट्टि हाम्रोमा 4 छ, यहाँ 4 छ, यतापट्टि हाम्रोमा ओन्ली 1. त्यसले गर्दाखेरि इफ आई क्यान एड 4 ओभर हियर, नाउ अक्सिजन इज ब्यालेन्स्ड. बट along with oxygen मेरो 4 2 जा 8 instead of this 8 भइराछ. मेरो हाइड्रोजन को नम्बर पनि चेन्ज भयो र त्यसले गर्दाखेरि यहाँ 8 भयो, यहाँ हाइड्रोजन ओन्ली 2 छ. सो यहाँ त सजिलो भयो, वी क्यान इफ आई क्यान मल्टिप्लाई इट बाइ 4, 4 2 जा 8, सो दिस इज बिकम्स 8. सो यहाँ हाम्रो everything is balanced. So iron 3, here 3, hydrogen 4 2 जा 8, 4 2 जा 8, oxygen 4 1 जा 4, and here 4. So now this is a balanced chemical equation for this reaction, right? So यो हाम्रो balance भयो. Now similarly, let us see some more examples. Just I hope you have copied this one, right? Copy correction and you can rewind it, pause it, and then copy it. Okay? So यहाँ अर्को एउटा रिएक्सन छ, जस्तै MnO2 plus HCl give us MnCl2 plus H2O plus Cl2. So यहाँ हाम्रो एलिमेन्ट्स इन्भल्भ मैग्नेशियम छ, सरी मैंगनीज छ, त्यसको बादमा नन मेटलमा हाम्रो क्लोरिन छ, त्यसको बादमा अक्सिजन, त्यहाँबाट लास्टमा हाइड्रोजन. सो रिएक्टेन्ट्स एन्ड प्रोडक्ट पट्टि कति वटा छ हेर्ने काम हाम्रो. सो मैंगनीज हेर्यो भने रिएक्टेन्ट्स पट्टि ओन्ली 1, प्रोडक्ट पट्टि पनि ओन्ली 1. सो क्लोरिन हेर्यो भने रिएक्टेन्ट पट्टि एउटा, यतापट्टि क्लोरिन एउटा, 2टा, 3टा, 4टा. सो 4 क्लोरिन आर हियर. सो अक्सिजन हेर्यो भने यतापट्टि रिएक्टेन्ट पट्टि 2टा, प्रोडक्ट पट्टि ओन्ली 1. सो त्यस्तै प्रकारले हाइड्रोजन, दिस इज हाइड्रोजन रिएक्टेन्ट पट्टि एउटा, प्रोडक्ट पट्टि हाम्रोमा 2टा. सो यू कैन क्लियरली सी दैट मैंगनीज इज बैलेंस्ड, Mn is balanced, excuse me, chlorine is not balanced. त्यस्तै प्रकारले other elements are also not balanced. So chlorine balance गर्नु पर्दा रिएक्टेन्ट पट्टि हाम्रोमा 2टा छ, प्रोडक्ट पट्टि हाम्रोमा ओन्ली 1. सो आई हैव टु मल्टिप्लाई इट बाइ 2. नाउ यो हाम्रो 2 भयो. नाउ क्लोरिन इज 4, सो त्यसले गर्दाखेरि आई हैव टु मल्टिप्लाई इट बाइ 4. सो नाउ 4 क्लोरिन पनि कति भयो 4 भयो. दैट मीन्स नाउ क्लोरिन इज बैलेंस्ड. अलोंग विथ दैट मेरो के को नम्बर चेन्ज हुँदैछ भन्दा चाहिँ हाइड्रोजन को नम्बर चेन्ज हुँदैछ. सो रिएक्टेन्ट पट्टि इन्स्टेड अफ दिस मेरो हाइड्रोजन को नम्बर 4 भयो. सो नाउ अक्सिजन को टर्न. अक्सिजन उतापट्टि 1, यतापट्टि मेरोमा ओन्ली वी हैव 2 over here, and उतापट्टि हाम्रोमा ओन्ली 1. सो व्हाट वी कैन डू इज वी कैन मल्टिप्लाई हियर बाइ 2. यहाँ 2 ले मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो अक्सिजन प्रोडक्ट पट्टिको नम्बर कति हुन्छ 2 1 2. सो 2टा बढेर गयो. सो नाउ हाम्रोमा 2 थिंग्स आर बैलेंस्ड. के 3 थिंग्स आर बैलेंस्ड एक्चुअली. मैंगनीज 1 1, त्यसको बादमा क्लोरिन 4, एन्ड हियर क्लोरिन 2 + 2 4. oxygen 2, and here oxygen 2. Oxygen is also balanced. So lastly हाम्रोमा हाइड्रोजन. सो हाइड्रोजन यता हेर्यो भने यता 4 छ, सो यहाँ पनि 2 to the 4. सो जब मैले यो 2 हाले त्यतिखेर मेरो हाइड्रोजन पनि के भएछ ब्यालेन्स भयो. नाउ दिस रिएक्सन जुन चाहिँ पनि यहाँ लेखेको छ इक्वेसन इज अ ब्यालेन्स्ड केमिकल इक्वेसन इफ आई एम नट रङ. सो मैंगनीज एउटा, अक्सिजन 2टा, क्लोरिन 4टा, and hydrogen 4. Okay, now this is a balanced chemical reaction. So copy it. फेरि अर्को एउटा पनि एक्जाम्पल हामी गर्ने छौं. Copy it. Okay.
अर्को इक्जाम्पल Mg3N2 plus H2O MgOH twice plus NH3. So this is the reaction for the preparation of ammonia. This is NH3. Okay, so यहाँ हाम्रो elements involved are manganese, magnesium, nitrogen, hydrogen and oxygen, right? So magnesium, nitrogen, non-metal मा फर्स्ट मा मेटल, non-metal, त्यसको बादमा oxygen, त्यहाँबाट hydrogen. So हाम्रो metals मा हेर्यो भने reactants पट्टि 3, product मा हेर्यो भने only 1. र त्यस्तै प्रकारले नाइट्रोजन हेर्यो भने reactants पट्टि 2, product पट्टि हाम्रो नाइट्रोजन only 1. त्यस्तै प्रकारले oxygen हेर्यो भने reactant मा एउटा, product मा 2 1 जा 2, hydrogen 2, उतापट्टि 2 1 2 plus 3 5. So magnesium is also not balanced. Everything is not balanced, so we need to balance it by adding coefficient. So here magnesium 3 is only 1, so what we can do is we can add 3 over here. So 3 halne bitike other elements also changes. So here के छ भन्दाखेरि चाहिँ manganese को 3 भयो, magnesium भन्दैछु, magnesium को 3. So here oxygen को 3 2 जा 6. So oxygen number changes to this becomes 6. This is like hydrogen को 3 2 जा 6 plus 3 9. So instead of 5 we have 9 over there. So now magnesium, let us see again. So 3 here 3. अर्को now hydrogen, nitrogen एउटा यतापट्टि दुईटा छ, यतापट्टि only 1. So multiply it by 2 गर्ने बित्तिकै nitrogen balance भयो. तर यहाँ फेरि के को नम्बर चेन्ज हुँदैछ, हाइड्रोजन को नम्बर चेन्ज हुँदैछ. 3 2 जा 6 हाइड्रोजन यहाँ छ, 3 2 जा 6. So that means 6 plus 6 12. So हाइड्रोजन को नम्बर चेन्ज भएर 9 देखि पनि चेन्ज भएर मेरोमा अब कति भयो 12 भयो. 9 देखि चेन्ज भएर 12 भयो. So now यतापट्टि oxygen को नम्बर, okay, so nitrogen को नम्बर मेरो 2, nitrogen is also balanced. Magnesium हाम्रोमा 3 छ, magnesium 3, मेरोमा अर्को nitrogen 2, here nitrogen 2. Now let us go to oxygen. Oxygen मा मेरो यतापट्टि oxygen 3 2 जा 6 छ, only यहाँनिर मेरो 1. So I can multiply it by 6 to make it कति 6. Now यो पनि के भयो, मेरो oxygen पनि 6 भयो. Now oxygen is also balanced. Oxygen साथ साथमा मेरो यहाँ हाइड्रोजन को नम्बर पनि चेन्ज हुँदैछ, 6 2 जा 12. So overall मेरो 12. So यदि एड गर्ने बित्तिकै the reaction is balanced, right?